हेलो स्टुडेन्ट, गुड आफ्टरनुन एभ्रिवान। र आज हामी अल्टरनेटिङ करेन्ट च्याप्टरको नेक्स्ट लेक्चरमा छौँ। र योभन्दा पहिलो क्लासमा हामीहरूले अल्टरनेटिङ करेन्टमा डिफ्रेन्ट सर्किट्सहरूको कुरा गरेको छौँ, प्योर सर्किट्सहरूको कुरा गरेको छौँ, कम्बाइन्ड सर्किट्सहरूको कुरा गरेको छौँ, जसमा हामीले एलसीआर सर्किट भनेर पढेको छौँ। र त्यो एलसीआर सर्किटमा हामीले एलसीआर सर्किटमा करेन्ट र भोल्टेजको फेज के हुन्छ हैन, त्यसमा हुने टोटल रेजिस्टेन्स भनौँ अथवा इम्पिडेन्स भनौँ कति हुन्छ, त्यो क्याल्कुलेसन्सहरू गर्यौँ। र एलसीआर सर्किटसँग रिलेटेड एउटा अर्को टर्म हामीले पढ्यौँ, द्याट इज द रेजोनेन्स। रेजोनेन्सको फ्रिक्वेन्सी कति हुन्छ, रेजोनेन्ट फ्रिक्वेन्सी कति हुन्छ, त्यो हामीले क्याल्कुलेट गरिसकेको छौँ। र अहिलेको यो टपिकमा हामीले निकाल्न गइरहेको छौँ पावर कन्ज्युम्ड। पावर कन्ज्युम्ड र आजको टपिक धेरै इम्पोर्टेन्ट हुनेवाला छ। पावर कन्ज्युम्ड इन एलसीआर सर्किट, इन एलसीआर सर्किट। यो टपिकमा धेरै स्टुडेन्ट्सहरू कन्फ्युज भइरहेको हुन्छ। कन्फ्युजन केही पनि छैन, धेरै सजिलो छ, धेरै सजिलो छ। पावर कन्ज्युम, पावर कन्ज्युम भन्नुको मतलब पावर लस पनि भन्छ। कति, जस्तै यो फ्यान चलिरहेको छ, बत्ती जलिरहेको छ, अनि त्यसले पावर कति खर्च गरिरहेको छ, कन्ज्युम कति गरिरहेको छ, त्यो कुरा हामीले थाहा छ। एउटा कुरा, फर अल्टरनेटिङ करेन्ट आई इज इक्वल टु हाम्रो कति हुन्छ, आई नट साइन ओमेगा टी हुन्छ। यति कुरा हामीले थाहा भएको कुरा हो। यो अल्टरनेटिङ करेन्ट, अल्टरनेटिङ इएमएफ लाई हामी कति लेख्छौँ, ई नट साइन ओमेगा टी लेख्ने गर्छौँ। तर हामी कुरा गरिरहेको छौँ एलसीआर सर्किटको। एलसीआर सर्किटको कुरा गरिरहेको छौँ भने एलसीआर सर्किटमा याद गरौँ, हामीले एउटा ग्राफ बनाएको थियौँ, यस्तो फेजर डायग्राम भनेर बनाऊ। आई र यो भिआर र यतातिर हाम्रो भिएल र माइनस भिसी हुन्थ्यो, यतातिर हाम्रो भिसी हुन्थ्यो र यो हाम्रो ई हुन्थ्यो र यति एंगल हाम्रो फेज हुन्थ्यो फाइ, हो कि हैन। यसको मतलब करेन्टलाई भोल्टेजले लिड गरिरहेको छ, आईलाई ईले लिड गरिरहेको छ, कति एंगलले, फाइ। भनेपछि आई जुन छ ल्याग भइरहेको छ बाइ फाइ, भने ओमेगा टी माइनस फाइ लेख्न सक्छौं। एलसीआर सर्किटको लागि हामीले सिम्पली अल्टरनेटिङ करेन्टमा करेन्ट कति हुन्छ, आई नट साइन ओमेगा टी हुन्छ। तर एलसीआर सर्किटमा के हुन्छ, करेन्ट जुन हुन्छ ल्याग भइरहेको छ इएमएफ भन्दा, त्यही भएर मैले माइनस फाइ लेखिदिएको। यसले यस्तो पनि लेख्न सकिन्थ्यो, यदि आई इज इक्वल टु आई नट साइन ओमेगा टी मैले लेखेको छु भने ई इज इक्वल टु ई नट साइन ओमेगा टी प्लस फाइ पनि लेख्न सक्थे। तर मलाई क्याल्कुलेसनमा सजिलो होस् भन्ने किसिमले मैले के गरेको छु भन्दाखेरि करेन्टमा माइनस फाइ गरेको छु, अरु केही पनि हैन। ठीक छ, यो टर्म लेख्दा पनि गलत चाहिँ हैन। अब यति गरिसकेपछि वी नो पावर कन्ज्युम्ड इज इक्वल टु EI। भिआईपी फर्मुला हामीले पढेको थियौं नि डीसी मा, VI इज इक्वल टु P। भनेपछि VI को ठाउँमा यहाँ भोल्टेजलाई ई ले डिनोट गरेको छ, त्यही भएर EI लेख्न सक्छौं। अब पावर पनि कुनै पनि इलेक्ट्रिकल डिभाइसको कुनै पनि चीजको पावर भन्नुको मतलब के हुन्छ, रेट अफ डुइङ वर्क हैन, कति रेटले वर्क गरिरहेको छ। भने पावरलाई मैले dW/dt लेख्दा गलत त हुँदैन होला। र ई को ठाउँमा मैले ई नट साइन ओमेगा टी र आई को ठाउँमा मैले आई नट साइन ओमेगा टी माइनस फाइ लेख्न मिल्छ, हो कि हैन। भने यहाँ हेरौँ, यहाँबाट हामीले हेर्न सक्छौं ई नट आई नट मैले यहाँ लेखिदिएँ र यहाँबाट मैले यहाँ लेख्छु साइन ओमेगा टी इन्टु साइन ओमेगा टी माइनस फाइ, यति लेख्न मिल्छ होला यो। अब हेरौं, यहाँ हामीले यो टर्म लेखिसकेको छौं भनेपछि यो टर्मबाट हामीले यसलाई यो साइन सी अथवा साइन ए इन्टु साइन बी को फर्मुलामा तोड्न सक्छौं। साइन ए इन्टु साइन बी को फर्ममा तोड्न सक्छौं, अथवा साइन ए इन्टु साइन बी नतोडा यसलाई अझै सजिलो बनाऊ, dW/dt गरेर यसलाई यसरी गर्न सक्छौं होला। ई नट आई नट, यसलाई हामी के गरौँ, साइन ओमेगा टी लाई साइन ओमेगा टी नै राखौं। यहाँ हेरौं, फर्मुला कुनैबाट तोडेर हामीले ट्रिग्नोमेट्रीको कुनै पनि फर्मुला तोडेर हामीले गर्न सक्छौं, यसमा कुनै दिक्कत छैन। ठीक छ,
त साइन ए माइनस बी यहाँ छ भनेपछि साइन ए माइनस बी भनेको मतलब साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी यसरी लेख्न मिल्छ। यहाँसम्म ठिक। अब यसपछि म्याथमेटिक्स हो ई नट आई नट साइन ए मल्टिप्लाई गरिदिउँ न साइन स्क्वायर ओमेगा टी इन्टु कस फाई हुन्छ माइनस साइन ओमेगा टीलाई उता मल्टिप्लाई गर्यो भने साइन ओमेगा टी कस ओमेगा टी साइन ओमेगा टी कस ओमेगा टी इन्टु साइन फाई। यति लेख्दा त केही दिक्कत छैन। ई नट आई नट दुवैमा मल्टिप्लाई छ ठिक छ। अच्छा यहाँ हेरौँ ई नट आई नट यसलाई मैले यस्तो लेख्न मिल्छ कि मिल्दैन साइन स्क्वायर ओमेगा टी लाई साइन स्क्वायर ओमेगा टी कस फाई लेखिराखौँ माइनस साइन ए इन्टु कस ए साइन थीटा इन्टु कस थीटा भन्नुको मतलब यहाँ 2 ले मल्टिप्लाई 2 ले डिभाइड गर्दा के दिक्कत त छैन भने यहाँबाट 2 2 गऱ्यो भने 2 साइन ए इन्टु कस ए भन्नुको मतलब साइन 2a साइन 2 ओमेगा टी बाई 2 लेख्न मिल्छ इन्टु कस फाई। यहाँसम्म कुनै दिक्कत छैन पनि यो भइहाल्यो। यो त स्मल टाइमको लागि पावर कन्ज्युमर डीडब्ल्यू बाई डीटी गर्दाखेरि हामीले डीडब्ल्यू इज इक्वल टू कति लेख्न मिल्छ इन्टु डीटी गर्न मिल्छ। अब यसको थोरै म फिजिक्स एक्सप्लेन गर्छु अनि त्यसपछि हामीले यसको क्याल्कुलेसन गरौँ। कुनै पनि सर्किटमा अल्टरनेटिङ करेन्ट बगिरहेको छ भने अल्टरनेटिङ करेन्टको इन्स्टेन्टेनियस भ्यालुलाई हामीले यस्तो तरिकाले डिनोट गर्छौं अथवा इन्स्टेन्टेनियस भोल्टेजलाई यस्तो तरिकाले हामीले डिनोट गर्छौं। कुन टाइममा स्मल टाइम टीमा टी टाइममा यस्तो इक्वेसन हुन्छ टी भेरिएबल हुन्छ टी चेन्ज हुँदै जान्छ हाम्रो यो करेन्टको म्याग्निट्युड पनि चेन्ज हुँदै जान्छ हो कि हैन। अब हामीले पावर निकाल्यौं पावरको लागि हामीले ईआई फर्मुला राख्यौं पावरलाई हामीले डीडब्ल्यू बाई डीटी भन्नुको मतलब स्मल टाइमको लागि पावर कन्ज्युम कति टाइमको लागि डीटी टाइमको लागि स्मल टाइमको लागि पावर कन्ज्युम कति छ यति छ। त यो स्मल टाइमको लागि हो भने स्मल टाइम डीटी को लागि हो भने हामीले एउटा कम्प्लिट साइकलको लागि भन्छ भने टी रन्स फ्रम 0 टु क्यापिटल टी हाफ साइकलको लागि भन्छ भने टी रन्स फ्रम 0 टु टी बाई 2 हाफ टाइम हो कि हैन। भनेपछि यहाँबाट हामीले यो डीटी ले मल्टिप्लाई गरेपछि फर अ कम्प्लिट साइकलको लागि टोटल वर्क डन कति हुन्छ W इज इक्वल टू इंटीग्रेशन अफ ई नट आई नट अनि यो पुरै टर्म साइन स्क्वायर ओमेगा टी कस फाई माइनस कति हुन्छ त साइन 2 ओमेगा टी बाई 2 इन्टु कस फाई dt 0 देखि t सम्म कम्प्लिट साइकलको लागि यही न हो टाइम 0 देखि t सम्म। अब यो धेरै ठूलो टर्म भयो त्यही भएर मैले यसले अलग अलग इंटीग्रेशन गरेर सिधै भ्यालु राखिदिन्छु ठीक छ। यसको अलग अलग भ्यालु कति हुन्छ हेरौं यसलाई यसो गरौँ न यसो जिरो बनाउनको लागि ई नट त चेन्ज हुनेवाला छैन आई नट पनि चेन्ज हुँदैन कस फाई पनि चेन्ज हुँदैन कस फाईलाई यतै राख्नु इंटीग्रेशन 0 टु टी साइन स्क्वायर ओमेगा टी dt माइनस यहाँबाट यो दुवैबाट कमन लिएको ई नट आई नट र कस फाई दुवैमा छ ए सरी यहाँ साइन फाई छ है यहाँ मैले मिस्टेक लेखेछु कि जस्तो छ साइन फाई छ सच्याइहाल्नुस् यसलाई यहाँ ई नट आई नट भइहाल्यो यतातिर म लेखिदिन्छु कस फाई र माइनस यहाँ लेखिदिन्छु साइन फाई बाई 2 इंटीग्रेशन 0 देखि t सम्म साइन 2 ओमेगा टी इन्टु dt। अच्छा यहाँसम्म ठीक छ। अब यसको इंटीग्रेशन गरौँ योलाई i1 म भनिदिन्छु र यसलाई इंटीग्रेशन i2 भनिदिन्छु ठीक छ। अलग अलग गरेर म भ्यालु पुट गरिदिन्छु यसलाई इक्वेसन 1 भनिराखौँ न के दिक्कत छ ठीक छ। अब यहाँबाट हेरौँ i1 इज इक्वल टु कति हुन्छ
इंटीग्रेशन 0 to t sin स्क्वायर ओमेगा t इंटू dt। साइन स्क्वायर को इंटीग्रेशन हामीले गर्न जानेको छैनौं भने 1 माइनस cos 2 ओमेगा t बाई 2 इंटू dt। यो त गर्न मिल्छ होला नि। 1 माइनस cos 2 ओमेगा t बाई dt यसलाई गरौँ इंटीग्रेशन। यो 0 देखि t सम्म 1/2 निकाल्दैम न बाहिर 1/2। यो 1 को इंटीग्रेशन dt भइहाल्यो माइनस इंटीग्रेशन अफ 0 to t cos 2 ओमेगा t इंटू dt। अब यसको इंटीग्रेशन कति आउँछ हेरौं त। 1/2 त आफ्नो ठाउँमा छँदै छ, यो पुरैमा छ। यसको हुन्छ dt को t हुन्छ t माइनस 0 लेख्न मिल्छ माइनस cos 2 ओमेगा 2 को कति हुन्छ sin 2 ओमेगा। ओमेगा को ठाउँमा 2 पाई बाई t लेख्न मिल्छ 2 पाई f को, अनि इन्टु t को ठाउँमा क्यापिटल T माइनस sin 2 इंटू 2 पाई बाई t इंटू 0। अप्पर लिमिट माइनस लोअर लिमिट एकैचोटि राख्दिएको मैले। हुन त तिमीले नगर्दा पनि हुन्छ, डाइरेक्ट 0 लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। ठीक छ। भनेपछि यो टर्म त sin 4 पाई अथवा sin 4 पाई सँग 0 मल्टिप्लाई sin 0 को भ्यालु 0 भइहाल्छ। यहाँ पनि टी कट्छ sin 4 पाई भन्नुको मतलब पाई 0 देखि पाई 180 2 पाई 360 4 पाई फेरि 360 भन्नुको मतलब यहाँ पनि sin को भ्यालु कति आउँछ 0 आउँछ। यसलाई याद राख्नु। sin 2 ओमेगा t अथवा cos 2 ओमेगा t को इंटीग्रेशन कति आउँछ 0 आउँछ। भने यो आयो t/2। इंटीग्रेशन 1 को भ्यालु कति आयो t/2। त्यस्तै इंटीग्रेशन 2 को भ्यालु i2 को भ्यालु निकालेर हेर्दियौ। इंटीग्रेशन 0 देखि 2 t सम्म, अनि यो भइहाल्छ sin 2 ओमेगा t इंटू dt। sin 2 ओमेगा t इंटू dt। sin को इंटीग्रेशन कति हुन्छ cos माइनस cos हुन्छ cos 2 ओमेगा t बाई 2 हुन्छ। अब यो t देखि कहाँसम्म दौडिन्छ, सरी 0 देखि कहाँसम्म दौडिन्छ t सम्म दौडिन्छ। 0 देखि कहाँसम्म दौडिन्छ t सम्म दौडिन्छ भने यसको भ्यालु निकालेर हेरौं। यसको भ्यालु निकालेर हेर्नुस्, यसको भ्यालु कति हुन्छ 0 नै आउँछ। यसको इंटीग्रेशन पनि त cos को कति राखौं हेरौं। cos 2 पाई मा हामीले यसको अप्पर लिमिट राख्यो भने कति हुन्छ cos 2 ओमेगा को ठाउँमा 2 पाई बाई t अनि t को ठाउँमा क्यापिटल T माइनस cos 0 सिधै लेखिदिन्छु, गडबड त हुँदैन किनभने यो पुरै टर्ममा 0 ले मल्टिप्लाई गरेर 0 नै हुन्छ। अनि यो कति हुन्छ -1 र यो t कट्यो cos 4 पाई भन्नुको मतलब 0 जस्तै हो। भन्नुको मतलब यो भइहाल्छ 1 माइनस 1 भन्नुको मतलब कति भइहाल्छ 0। cos 0 को भ्यालु 1 हुन्छ भाइ। यो त सिम्पल म्याथमेटिक्स हो। यसलाई मेट्नु है, यसलाई मेट्नु भने यति गरिसकेपछि हामीले के कुरा गर्न सक्छौं। हाम्रो इंटीग्रेशन i1 को भ्यालु कति आयो t/2, इंटीग्रेशन i2 को भ्यालु कति आयो 0। भने यो पुरै टर्म 0 लेख्न मिल्छ। भने यहाँ हेरौं त w इक्वल टु कति आउँछ e0 i0 अनि cos phi र यो पुरै इंटीग्रेशन को ठाउँमा t/2 लेख्दा त भइहाल्यो। यहाँ हेरौं, यहाँबाट हामीले लेख्न सक्छौं e0 i0 बाई 2 इंटू cos phi i इंटू t लेख्नु। यो वर्क डन भयो। पावर निकाल्नु छ भने पावर फर कम्प्लिट साइकल इज इक्वल टू वर्क बाई टाइम हुन्छ w/t इज इक्वल टू कति हुन्छ e0 i0 बाई 2 इंटू cos phi इंटू t बाई t कट्यो भने p इज इक्वल टू कति हुन्छ e0 i0 बाई 2 इंटू cos phi है त। यो पावर कन्ज्युम्ड भयो। रियल पावर कति कन्ज्युम भइरहेको छ त्यो एक्चुअल पावर। अब यो एक्चुअल पावर कन्ज्युम्ड हो भने हेर, यो e0 बाई 2 छ i0 बाई 2 छ भने यसलाई मैले e0 बाई √2 लेख्न मिल्छ र i0 लाई i0 बाई √2 लेख्छु। √2 इंटू √2 भन्नुको मतलब 2 भइहाल्छ इंटू cos phi। अब e0 बाई √2 भन्नुको मतलब ev लेखिदिन्छु ev र i0 बाई √2 भन्नुको मतलब iv लेखिदिन्छु cos phi। ev इंटू iv भन्नुको मतलब pv लेख्न मिल्छ cos phi।
ईभी आईभी, जहाँ ईभी भन्नुको मतलब के हो त भन्दाखेरि यो एपरेन्ट भोल्टेज हो र आईभी भन्नुको मतलब के हो त एपरेन्ट करेन्ट हो। यसलाई हामीले याद गरौं, अर्को नाम पनि दिएको छौं, धेरै पपुलर नाम दिएको छौं, आरएमएस। यो आरएमएस भ्यालुहरु, आरएमएस भ्यालु। त यदि कहीं लेखेको छ नि हाम्रो बल्बहरुमा 220 भोल्ट लेखेको हुन्छ, त त्यो 220 भोल्ट के हो त आरएमएस, एपरेन्ट हो, देखिरहेको छ, भर्चुअल हो, नट रियल। ठीक छ नि। त रियल त के हुन्छ भन्दाखेरि E0/√2 हुन्छ आरएमएस को टर्ममा, यो आरएमएस भर्चुअल। भने यो पीभी जुन हुन्छ नि, यो पीभी भन्नुको मतलब के हो त त्यसो भए, पीभी भन्नुको मतलब के हो त्यसो भए एपरेन्ट पावर हो, एपरेन्ट पावर। र पीभी सँग मल्टिप्लाई भएको छ एउटा cos phi भन्ने टर्म। यो cos phi भन्ने टर्म जुन हुन्छ नि, cos phi, यसलाई हामी भन्छौं पावर फ्याक्टर, पावर फ्याक्टर भन्छौं। यसलाई हामी के भन्छौं, पावर फ्याक्टर, पावर फ्याक्टर भन्छौं। cos phi भनेको पावर फ्याक्टर हो। ठीक छ। भनेपछि रियल करेन्ट जुन हुन्छ, रियल करेन्ट इज इक्वल टू, सरी, रियल पावर इज इक्वल टू एपरेन्ट पावर या भर्चुअल पावर इन्टु पावर फ्याक्टर हुन्छ। अब कहीं कतै कहिले कसैले भनिरहेको छ मेरो करेन्ट छ जसको भोल्टेज छ 220 भोल्ट र मेरो घरमा करेन्ट बगिरहेको छ 5 एम्पियर को, मेरो बत्ती छ 220 भोल्ट को र मेरो करेन्ट बगिरहेको छ 5 एम्पियर को, कति पावर कन्ज्युम हुन्छ भने पावर इज इक्वल टू तिमी सिधै के गर्छौ, VI। त VI गर्छौ भने 220 इन्टु 5 गरिदिन्छौ, यति वाट भनिदिन्छौ। आहा, तर यो एक्चुअल पावर हैन, यो आरएमएस हो अथवा हाम्रो भर्चुअल हो भोल्टेज, यो पनि आरएमएस हो, भर्चुअल करेन्ट। भने यो पावर पनि हामीले के निकाल्यौं, आरएमएस भन्नुको मतलब भर्चुअल हो, नट रियल, एपरेन्ट हो। त सर यसको एक्चुअल कसरी निकाल्ने त? यसको एक्चुअल यदि मानौ यो सर्किट यो डीसी हुन्थ्यो, ठीक छ नि, डीसी सर्किट, हाम्रो घरमा डीसी चलिरहेको छ, डाइरेक्ट करेन्ट चलिरहेको छ भने यो ठीक छ, एक्चुअल करेन्ट ठीक छ, एकदम सही छ। तर यदि एसी हो भने, एसी हो भने त्यहाँ अर्को एउटा कुरा पनि छ, दैट इज द पावर फ्याक्टर, cos phi। ठीक छ। यो पावर फ्याक्टरले नि रियल करेन्ट, रियल पावर कन्ज्युम्ड र एपरेन्ट पावर कन्ज्युम्ड बीचको डिफरेन्स देखाइदिन्छ, लस देखाइदिन्छ। भने यदि मैले कन्सिडर गरिरहेको छु, यदि मैले कन्सिडर गरिरहेको छु प्योर रेजिस्टर सर्किट, यदि मैले कन्सिडर गरिरहेको छु प्योर रेजिस्टर सर्किट, प्योर रेजिस्टर सर्किट मान्छु भनेपछि फेज करेन्ट र भोल्टेज बीचको फेज कति हुन्छ, 0 हुन्छ। भने पावर इज इक्वल टू, रियल पावर इज इक्वल टू पीभी इन्टु cos 0 हुन्छ। भने cos 0 भन्नुको मतलब कति हुन्छ, 1। भने P इज इक्वल टू कति हुन्छ, पीभी। तो प्योर रेजिस्टर सर्किटमा हाम्रो रियल पावर इज इक्वल टू एपरेन्ट पावर हुन्छ, रियल पावर इज इक्वल टू के हुन्छ, एपरेन्ट पावर हुन्छ। तर त्यही इन्डक्टर सर्किट होस्, इन्डक्टर सर्किट, इन्डक्टर प्योर इन्डक्टर सर्किट होस् भने त्यसको लागि फाइ इज इक्वल टू कति हुन्छ, पाई/2। क्यापेसिटर सर्किट पनि भयो भने के हुन्छ, क्यापेसिटर सर्किट जुन हुन्छ, प्योर क्यापेसिटर सर्किट जुन हुन्छ त्यसको लागि पनि फाइ इज इक्वल टू कति हुन्छ, पाई/2। इन्डक्टर सर्किटमा फेज जुन हुन्छ करेन्ट र भोल्टेज बीचको त्यो पाई/2 हुन्छ र क्यापेसिटरको सर्किटमा पनि त पाई/2 हुन्छ। भनेपछि यहाँ पावर, एक्चुअल पावर कन्ज्युम पीभी इन्टु cos 90, यो दुवैको लागि मैले गरिरहेको छु पाई/2। भने पावर लस कति भइहाल्छ, 0। हेरौं यहाँ कस्तो मजाको कुरा छ, यो काम लाग्छ चक कोइलमा, चक कोइल हामी युज गर्छौं, त्यसको कुरा पनि हामी डिस्कसन गर्छौं, चक कोइल भनेको के हो। त हेरौं, यदि कुनै एसी सर्किटमा हाम्रो रेजिस्टर छ, रेजिस्टर कनेक्टेड छ, ओन्ली रेजिस्टर छ, कम्बाइन्डको लागि पनि हामी कुरा गर्न सक्छौं यहाँ। त यदि प्योर रेजिस्टर सर्किट छ भने प्योर रेजिस्टर सर्किटमा एक्चुअल पावर लस जुन हुन्छ त्यो एपरेन्ट पावर लसको बराबर हुन्छ।
किनभने करेन्ट र भोल्टेज बीचको फेज के हुन्छ सेम हुन्छ तर प्योर क्यापेसिटर सर्किट छ अथवा प्योर इन्डक्टर सर्किट छ भने त्यसमा पावर लस के हुन्छ जीरो पावर लसै हुँदैन हो कि हैन तिनीहरुले पावर कन्ज्युमै गर्दैन ठीक छ त्यही भएर अथवा कम गर्छ कमसे कम गर्छ अलिअलि अब फेज यो त म्याथमेटिकल क्याल्कुलेसनबाट फेज जीरो हुन्छ प्र्याक्टिकली त अलिकति केही न केही 0.1234 आउँछ 100% नथिङ केही पनि हुन सक्दैन तर पनि म्याथमेटिकली हामी भन्न सक्छौं देयर इज नो पावर लस इन द प्योर इन्डक्टर सर्किट एन्ड प्योर क्यापेसिटर सर्किट भने पावर फ्याक्टर सर पावर फ्याक्टर कम्बाइन्ड सर्किट्सहरुको लागि कति हुन्छ त त्यसको लागि म तरिका सिकाइदिन्छु सबैले क्याल्कुलेट गर्न सक्छ हेरौं सबैको लागि फेजर डायग्राम बनाऊ एलसी सर्किट सरी हामीले सीआर सर्किट पढ्नु थियो सीआर सर्किटको लागि हामीले एउटा फेजर डायग्राम बनाएको थियौं यो आई र यो भिसी र यो हाम्रो थियो ई हो कि हैन र यो एंगललाई हामीले फाइ भनेको थियौं यसलाई प्यारालेलोग्राम बनाइदियौं यसरी ट्वी भने यो हाम्रो भिआर थियो हैन भिआर थियो भने यो भनेको मतलब ई हो अच्छा ई हो भनेपछि ई को म्याग्निट्युड निकाल्नु पर्यो यो भिसी हो भने ई इज इक्वल टु कति हुन्छ यो ट्रायंगलमा हेर्ने हो भने पाइथागोरस थ्योरम युज गरे भने ई इज इक्वल टु स्क्वायर रुट अफ कति हुन्छ वीआर स्क्वायर प्लस वीसी स्क्वायर लेख्न मिल्छ कि मिल्दैन भन्नुस् ई इज इक्वल टु कति हुन्छ वीआर स्क्वायर प्लस वीसी स्क्वायर लेख्न मिल्छ भने ई भन्नुको मतलब आई इन्टु जेड हुन्छ इज इक्वल टु स्क्वायर रुट अफ आई इन्टु आर स्क्वायर प्लस आई इन्टु एक्सी स्क्वायर भने यहाँ आई जेड इज इक्वल टु आई कमन लिदियो भने आर स्क्वायर प्लस यो कति भइहाल्छ भाइ आर स्क्वायर प्लस एक्सी स्क्वायर भइहाल्छ आई कट्छ जेड इज इक्वल टु स्क्वायर रुट अफ आर स्क्वायर प्लस एक्सी स्क्वायर लेख्न मिल्छ यहाँ हामीले निकाल्नु पर्ने पावर फ्याक्टर cos phi इज इक्वल टु कति हुन्छ त cos phi यो ट्रायंगलमा हेरौं b बाइ h हुने गर्छ b भन्नुको मतलब vr हो h भन्नुको मतलब e हो vr भन्नुको मतलब i इन्टु r हो h भन्नुको मतलब i इन्टु z हो भनेपछि r बाइ z भन्नुको मतलब r स्क्वायर प्लस xc स्क्वायर हा ठीक छ त्यस्तै हामीले प्योर यो एलआर सर्किटको लागि कुरा गर्ने हो भने एलआर सर्किटको लागि हामीले ग्राफ बनाउन सक्छौं यस्तो यो वीआर भयो यो आई भयो र यतातिर के हुन्छ वीएल हुन्छ हाम्रो ई यो हो ई हैन यो एंगललाई हामी फेज भन्छौं फेरि हामीले यहाँ cos phi निकाल्नु छ भने cos phi भन्नुको मतलब b बाइ h भन्नुको मतलब vr बाइ e भइहाल्छ vr भन्नुको मतलब यहाँ i इन्टु r भइहाल्छ अब vh भन्नुको मतलब i इन्टु z भइहाल्छ i काट्दै यसरी नै z को भ्यालु निकाल्न सक्छौं अथवा निकालिसकेको छौं पहिला r बाइ z को ठाउँमा स्क्वायर रुट अफ r स्क्वायर प्लस xl स्क्वायर हुन्छ एलसीआर सर्किटको लागि निकाल्न सकिन्छ त्यसो भए एलसीआर सर्किटको लागि पावर फ्याक्टर निकाल्न के गाह्रो छ र यो vr i यो vl माइनस vc हैन यतातिर vc हुने गर्थ्यो यतातिर vl हुने गर्थ्यो एलसीआर को लागि यो e यता आउँछ यो e भइहाल्यो फाइ भनेपछि cos phi इज इक्वल टु कति लेख्न मिल्छ cos phi इज इक्वल टु vr बाइ vl माइनस vc अच्छा सरी vr बाइ e लेख्न मिल्छ b बाइ h vr भन्नुको मतलब कति हुन्छ i इन्टु r हुन्छ e भन्नुको मतलब स्क्वायर रुट अफ vr स्क्वायर प्लस vl माइनस vc को स्क्वायर इज इक्वल टु कति हुन्छ यहाँबाट i इन्टु r मैले लेख्दिए एकचोटी यहाँ vr भन्नुको मतलब अब i कमन लिदिन्छु i कमन लिदियो भने स्क्वायर रुट अफ r स्क्वायर प्लस xl स्क्वायर माइनस xc को स्क्वायर i कट्छ r बाइ r स्क्वायर प्लस xl माइनस xc को स्क्वायर z को भ्यालु भइहाल्यो कुरा बुझिराख्नु भएको छ भने यो सबै पावर फ्याक्टर यसरी निकाल्न सकिन्छ कुन सर्किटमा कति हुन्छ कसरी हुन्छ यो निकाल्न सकिन्छ आई होप यहाँसम्म सबैले बुझ्नु भएको छ पावर फ्याक्टरको बारेमा पावर कन्ज्युमको बारेमा ठीक छ
भनेपछि एलसीआर सर्किटको केही न्युमेरिकल्स पनि हामी गर्नेवाला छौँ। एक दुईवटा म न्युमेरिकल्सहरू बताइदिन्छु, त्यसपछि गर्छ। सजिलो छ, एकदम गाह्रो केही पनि छैन यसमा एलसीआर सर्किटमा। र एक दुईवटा टपिक बाँकी छ, त्यो हामीले नेक्स्ट भिडियोमा गर्छौँ। द्याट इज द चक कोइल छ होइन, वाटलेस करेन्टहरू छ, को कुराहरू सानो सानो टपिकहरू छ, त्यसलाई म नेक्स्ट लेक्चरमा कम्प्लिट गरिदिन्छु। हुन्छ, र आजको लागि यति। आई होप सबैले बुझिराख्नु भएको छ भने मेरो भिडियोलाई प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच।